नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। वर्तमान सरकार राजनीतिक बल मिचाएर संविधानको अवहेलनाबाट बनेको माओवादी अध्यक्ष दाहालको भनाई, संविधान संशोधनका नाममा अधिकार हनन भए सही नहुने चेतावनी। माओवादी अध्यक्ष दाहालसँग सत्ता माग्ने नैतिक आधार सकिएपछि 84 अघि सरकारमा नजाने उद्घोष गरेको एमालेको आरोप, सत्ता छाड्नु पर्दा छटपट भएको टिप्पणी। विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई भदौ 14 सुरु हुँदै, राजदूत नियुक्तिमा संविधानको उल्लङ्घन गरिएको सांसदहरूको आरोप। अस्ट्रेलियाले आफ्ना शैक्षिक संस्थामा विदेशी विद्यार्थीका लागि कोटा तोक्यो। सन् 2025 2,70,000 जनाको मात्रै भर्ना लिने। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनल खेल बुधबार हुँदै, उपाधिका लागि नेपाल र बङ्गलादेश भिड्ने। प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर भएको आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा दाहालले सरकार अहङ्कारपूर्ण गलत बाटोतिर अग्रसर भएको समेत बताए। अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढिलो हुने र अनि धेरै हुने उल्लेख गर्दै उनले जनताले संसदमाथि गरिरहेको विश्वास कमजोर हुन नदिने आफूले रोस्टममा उभिने निर्णय गरेको बताए। दाहालले सत्ताको कुनै पनि अनैतिकता, व्यतिथि र बेमानीको निरीह साक्षी आफूहरू नहुने जिकिर समेत गरे। वर्तमान सरकार राजनीतिक बल मिच्याई र संविधानको अवहेलनाबाट बनेको असंवैधानिक सरकार भएको समेत उनले बताए। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका एक एक अपराधहरूलाई संसदमा नङ्ग्याउने खबरदारी र प्रतिरोध गर्ने चेतावनी दिएका छन्। सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने र अरू अपराधीहरूलाई पनि बचाउने खतरनाक खेलमा लागेको उनले बताए। उनले विभिन्न काण्डमा एक अर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने काम सामान्य अपराध नभएको धारणा राखे। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोष्ठमा उभिएर दिएको अभिव्यक्तिले सिङ्गो देश स्तब्ध भएको उनले तर्क गरे। दाहालले वर्तमान सरकार सुशासनसँग तर्सिएर सुशासनको वेगलाई रोक्न आफूहरू र आफ्नाहरू जोगाउन र जोगिन भनेको उल्लेख गरे। दाहालले वर्तमान सरकार सुशासनसँग तर्सिएर सुशासनको वेगलाई रोक्न आफूहरू र आफ्नाहरू जोगाउन र जोगिन भनेको उल्लेख गरे। विभिन्न काण्डमा परेकाहरूलाई उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा धुलो पिठो भएको टिप्पणी गरे। यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासनको वेगलाई रोक्न आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। अध्यक्ष दाहालले लेखा समितिका सभापति प्रतिपक्षलाई नदिएर अधिकार हनन भएको भन्दै आवश्यक पर्छ भने प्रमुख प्रतिपक्षीय दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दलहरूलाई चुनौती दिए। त्यस्तै दाहालले विद्युत प्राधिकरणले उठाउन बाँकी करिब 22 अर्ब रुपियाँ बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाटै गर्न सरकारलाई चुनौती दिए। पैसा उठाउन छाडेर व्यवसायीको लाइन काटेको भन्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने नियतका साथ मन्त्री परिषदबाटै साथ दिने स्पष्टीकरण सोधिएको भन्दै उनले आपत्ति जनाए। माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन, दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न। सबै समिति पनि चाहिन्छ, यसबीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्।
तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। विद्युत अब देशको सबैभन्दा ठुलो आशा भएको उल्लेख गर्दै अध्यक्ष दाहालले 10,000 मेगावाट विद्युत निर्यात र समग्र व्यापार घाटाको सन्तुलन अब धेरै टाढा नरहेको बताए। त्यस्तै दाहालले मुलुकलाई सही दिशा दिन यसअघिको सरकारले गरेका कामहरूलाई वर्तमान सरकारले भत्काउने काम गरेको आरोप लगाए। उनले संविधान संशोधनका विषयमा हुने छलफलबाट माओवादी नभाग्ने भन्दै संविधान संशोधनका नाममा कसैको अधिकार हनन हुने काम भए सही नहुने स्पष्ट पारे। प्रतिनिधि सभाका प्रमुख दुई ठुला दलहरू मिलेर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 1.5 महिना पुग्न लाग्यो। यो बीचमा सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन बाहेक अरू केही गर्न सकेको छैन। मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने गरी सत्तारूढ दलहरू अघि बढेका छन्। यो कुराको प्रतिपक्ष दलहरूले विरोध गरिरहेका छन्, तर प्रतिपक्ष कमजोर हुँदा उनीहरूको सुनवाई हुन सकेको छैन। अमृत रकालको एक रिपोर्ट। प्रतिनिधि सभाका प्रमुख दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाइसक्ने संसद प्रतिपक्षविहीन जस्तै देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारलाई काङ्ग्रेस, एमाले, जसपा, जसपा नेपाल, जनमत, लोसपा लगायतका दुई तिहाईभन्दा धेरै सांसदहरूले विश्वासको मत दिएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी जस्ता दलहरू प्रतिपक्षमा बस्दा उनीहरूको आवाज सुनिनुपर्ने हो। तर काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको 1.5 महिनाभन्दा बढी समयसम्म पनि प्रतिपक्षी दलहरूको आवाज सदन र सडक कतै पनि सुनिन सकेको छैन। प्रतिपक्ष सङ्ख्याको हिसाबले कम छ, हामी प्रमुख प्रतिपक्षी दलमा हामी 32 जना मात्रै छौँ सङ्ख्याको हिसाबले, तर राजनीति हिसाबले हामी कमजोर छौँ। राजनीति हिसाबले त्यो दुई तिहाईको सरकार भन्दा हामी धेरै शक्तिशाली छौँ, हामी धेरै बलिया छौँ। किनभने अहिलेका जति एजेन्डा छन्, गणतन्त्रको एजेन्डा, संहिताको एजेन्डा, धर्मनिरपेक्षताको एजेन्डा, समानुपाती समावेशीका जो एजेन्डाहरू छन्, यो एजेन्डा भनेको काङ्ग्रेस एमालेका एजेन्डा होइनन्, यो सब माओवादीको एजेन्डा हुन्। केपी ओली नेतृत्वको सरकारले संक्रमणकालीन न्याय सम्बन्धी बनेको विधेयक पारित गर्नुबाहेक अरू केही गर्न सकेको छैन। सहकारी पीडितहरू अहिले पनि न्यायको खोजीमा काठमाडौँमा छन्। बाढीले एउटा बस नदीमा बगाएको 2 महिनाभन्दा लामो समय बितिसक्दा पनि सरकारको ध्यान गएको छैन। आम सर्वसाधारणको मूल्यले उनीहरूको भान्सा आकर्षिएको छ। जनताका समस्या जिउका त्यौ छन्, तर सरकारलाई यसबारे कुनै चासो छैन। प्रतिपक्षी दलहरूले पनि सरकारलाई जति सचेत गराउनु पर्ने हो त्यति सकेका छैनन्। विद्युत प्राधिकरणको डेडिकेटेड लाइन र ट्रङ्क लाइन को जुन सुविधा लिएको थियो, त्यो सुविधा सम्बन्धमा लाइन काट्ने वा नकाट्ने, राजस्व उठाउने वा नउठाउने सम्बन्धमा चर्चा हुँदाखेरि प्रतिपक्षले त एकदम सशक्तै आवाज उठाएको छ। भ्रष्टाचार सम्बन्धी विधेयक आएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन गर्ने विधेयक आएको छ, त्यसको दफा 45 संशोधन गर्ने गरी 5 वर्षको हदमेट राख्ने गरी जुन प्रस्तावित गरेको छ, त्यसको विरुद्धमा पनि एकताबद्ध भएर हामीले आवाज उठाएका छौँ। होइन, जनताका जल्दा बल्दा विषयहरूमा बाढी पहिरो गएको छ, त्यसमा सरकार कहाँ छ, सरकार कहाँ गएर बसेको छ, त्यो बारेमा पनि हामीले बोलेका छौँ। त्यसैले अब प्रतिपक्ष विहीनै भयो भन्ने कुरा त हुँदैन। सबै प्रतिपक्षी दलहरूले काङ्ग्रेस एमाले मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने गरी गर्न खोजेको संविधान संशोधनको खिलाफमा उत्रने निर्णय गरिसकेका छन्। त्यसबाहेक प्रतिनिधि सभाबाट समानुपातिक सांसदलाई राष्ट्रिय सभामा लैजाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्ने कुरामा पनि प्रतिपक्षी दलहरूले आपत्ति जनाएका छन्। ठुला दलहरूले दुई तिहाईको बलमा संविधान संशोधन गरे सदन र सडकबाट प्रतिवाद गर्ने मात्रै होइन, बङ्गलादेशको घटना नेपालमा पनि घट्न सक्ने चेतावनी प्रतिपक्षी दलहरूले दिने गरेका छन्। तर उनीहरू एक नहुँदा सत्तारूढ दलले प्रतिपक्षीलाई पेलेरी अघि बढ्न सक्ने देखिएको छ। यो कुरा नै वास्तवमा प्रतिगामी कुरा हो, मुलुकलाई अस्थिरतातर्फ लैजाने कुरा हो। उहाँहरूले जुन ढङ्गले अभिव्यक्ति दिन खोज्दै हुनुहुन्छ, संविधान ढुङ्गाको अक्षर होइन, समयक्रम यसलाई रिभ्यू गर्दै जानुपर्छ। दुनियाँका संविधानहरू हेरौँ, समयक्रम त्यसलाई रिभ्यू गर्दै जनताको आवश्यकता बमोजिम त्यसलाई विकास गर्दै जानुपर्छ। भत्काउने कुरा होइन, च्यात्ने कुरा होइन। संविधान संशोधनको कुरा गर्दै जाँदाखेरि संविधानका केही आधारभूत मर्महरू छ, जस्तो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको पाटोहरू, यी कुराहरूलाई व्यवस्थित गर्नका लागि नै संविधानलाई रिभ्यू गर्ने विषय उठाइएको हो। निर्वाचनका पद्धतिहरूको बारेमा संविधान यदि संशोधनको विषय राखिँदैन भन्ने कुरा हो भने, चलाउन पाइँदैन भन्ने कुरा हो भने, संविधानमै हामीले संविधान संशोधन गर्न पाइने प्रावधान किन राख्यौँ?
संसदीय अभ्यासमा सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको मानिन्छ। प्रतिपक्ष कमजोर हुँदा सरकार निरङ्कुश बन्ने डर संसदीय अभ्यासमा हुन्छ। सरकारले गलत काम गर्न खोज्दा प्रतिपक्षले खबरदारी गर्न सक्छ र सरकारलाई सही बाटोमा ल्याउन सक्छ। त्यसैले प्रतिपक्ष बलियो हुँदा मात्रै सरकारले प्रभावकारी काम गर्न सक्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर अहिले एमाले काङ्ग्रेस मिलेर सरकार बनाएपछि प्रतिपक्षी दलहरू कमजोर बन्दा उनीहरूले सरकारलाई खबरदारी गर्न सक्ने अवस्था देखिएको छैन। संसदलाई बिजनेस दिन नसक्दा सरकारले संसद अधिवेशन अन्त्य गरेर संसदीय समितिहरूलाई चलायमान बनाउने तयारीमा छ। तर संसदीय समितिहरूमा पनि सत्तारूढ दलको बहुमत हुँदा प्रतिपक्षी दलका सांसदहरू निरीह जस्तै छन्, जसले गर्दा काङ्ग्रेस एमाले मिलेर सरकार बन्न लाग्दा आशंका गरिएको सरकार निरङ्कुश हुने डर साँच्चै प्रतिपक्ष कमजोर हुँदा त्यस्तै हुने त होइन भन्ने आशंका पनि बन्न थालेको छ। नेकपा एमालेका नेता रघुजी पन्तले सरकारमा नजाने निर्णय केन्द्रीय कमिटीबाट गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती दिनुभएको छ। मङ्गलबार प्रतिनिधि सभामा दाहालले 84 अघि सरकारमा नजाने उद्घोष गरेपछि पन्तले सरकारमा नजाने निर्णय केन्द्रीय कमिटीबाट गर्न चुनौती दिनुभएको। ठुला दल मिलेर सरकार बनाएपछि अब अर्को सरकारको सम्भावना नभएको भन्दै पन्तले यही सम्भावनालाई देखेर दाहालले सरकारमा नजाने भनेको तर्क समेत गर्नुभयो। उहाँले यसअघि खाक धोका पाएको एमाले र काङ्ग्रेसले सरकारमा सहभागी हुन दाहाललाई फकाउन नजाने जिकिर गर्नुभयो। दाहालसँग सत्ता माग्ने नैतिक आधार र जनाधार समेत नभएको उहाँले बताउनुभयो। त्यस्तै पन्तले सरकारबाट बाहिर बस्दा प्रचण्ड र माओवादीमा छटपटी भएको बताउनुभयो। संसदीय प्रणालीमा रहेका दलहरूमा 100 दिन नपुगी प्रतिपक्षी दलले सरकारको आलोचना नगर्ने नजिर रहे पनि अहिले दाहालले तोडेको उहाँले बताउनुभयो। उहाँले प्रतिपक्षीको भूमिका संवैधानिक अधिकार रहेको भन्दै यसलाई अब मूल्यन नगर्न समेत सचेत गराउनुभयो। लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लाञ्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि, सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस् तपाईँ राखे हुन्छ भनेर। उहाँले दाहालकै कारण मुलुकमा राजनीतिक अस्थिरता भएकाले विगतलाई फर्केर हेर्न सुझाव समेत दिनुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति हुँदै केन्द्रीय समितिमा पेश गरेका प्रस्तावका कतिपय विषयहरूमा मध्यमार्गी बाटो खोजेर सहमति भए केन्द्रीय समितिबाट पारित गर्ने तयारी गरेका छन्। गत फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा चलेको महासमिति बैठकमा महामन्त्री थापाले साङ्गठनिक र अर्का महामन्त्री शर्माले समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका थिए। एक रिपोर्ट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति हुँदै केन्द्रीय समितिमा पेश गरेका प्रस्तावका कतिपय विषयहरूमा मध्यमार्गी बाटो खोजेर सहमतिमै केन्द्रीय समितिबाट पारित गर्ने तयारी गरेका छन्। गत फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा चलेको महासमिति बैठकमा महामन्त्री थापाले साङ्गठनिक र अर्का महामन्त्री शर्माले समसामयिक राजनैतिक प्रस्ताव पेश गरेका थिए। महासमिति सदस्यहरूले प्रस्तावमाथि राखेका सुझाव समेत ती प्रस्ताव केन्द्रीय समितिबाट अनुमोदन गर्ने सर्वसम्मति निर्णय महासमितिले गरेको थियो। महासमिति सकिएको 4 महिनापछि गत साउन 23 गते बसेको केन्द्रीय समिति बैठकमा महासमितिबाट आएका प्रस्तावहरू अनुमोदन गर्ने एजेन्डाले प्रवेश पाएको थियो। 15 महाधिवेशन कार्यतालिका बनाएर जाने र चुनाव अघि कसैसँग पनि गठबन्धन नगर्ने विषय महामन्त्री थापाको प्रतिवेदनमा समावेश छ। तर यी विषय अहिले नै निदो गरेर जान नहुनेमा सभापति देउवा सहित उनी पक्षका अधिकांश केन्द्रीय सदस्यहरू छन्। अर्का महामन्त्री शर्माले समसामयिक राजनैतिक प्रस्तावमा समेटेको एउटा विषय चर्चामा छ। उनले नेताहरूको बहिर्गमन नीति बनाउनु पर्ने प्रस्ताव राखेका छन्। यति मात्र होइन, केन्द्रीय समिति बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका प्रस्तावलाई पुराना पुस्ताका संस्थापन पक्ष नेताले ठाडै अस्वीकार गरेका छन्। पार्टी तथा राज्यको विभिन्न पदमा रहने समय सीमा सहितको प्रावधानबारे महामन्त्री शर्माले ल्याएको प्रस्तावलाई उनीहरूले खुलेर आलोचना गरेका छन्। सभापति शेरबहादुर देउवाका समकालीन नेताहरू देउवा पश्चात आफू नेतृत्वको दावेदार हुँ भन्न थालेका छन्। नेतृत्वको लडाईँमा होमी
उमिएका नेता शेखर कोइरालादेखि महामन्त्री तहसम्मका नेताहरूलाई संस्थापन पक्षकै पुराना पुस्ताका नेताले तनाव बढाउने देखिएको संस्थापन निकट दोस्रो तहका नेताहरूको तर्क छ। शुक्रबारको केन्द्रीय समिति बैठकमा बोल्दै सभापति देउबाका समकालीन नेताहरूले नेतृत्व अर्को पुस्तामा भन्दा पनि आफूहरूले पाउनुपर्ने र यसका लागि आशीर्वाद दिन सभापति देउबा समक्ष अनुनय गरे। देउबा समूह निकट नेता नयन सिंह मोहर बदलिएको राजनैतिक परिप्रेक्ष्य, विश्व राजनीतिमा भएको परिवर्तन तथा प्रविधिले थपेका चुनौतीलाई ट्याकल गर्ने गरी नयाँ पुस्ता हावी हुँदा त्यसको भय पुराना पुस्तामा परेको हुन सक्ने टिप्पणी गर्छन्। नेताहरू विमलेन्द्र निधि, विजय कुमार गच्छादार, बलबहादुर केसी, कृष्ण सिटौलाले आफूलाई सभापति बनाएर पार्टीको अभिभावकत्व ग्रहण गर्न देउबालाई अनुरोध गरेका थिए। बैठकमा पूर्व उपसभापति विजय कुमार गच्छादारले देउबालाई अभिभावक बनेर बस्न अनुरोध गर्दै बलबहादुर केसीलाई सभापति बनाउनुहोस् वा विमलेन्द्र निधि, प्रकाशमान लगायतका केही शीर्ष नेतालाई सभापति बनाउन अनुनय गरेका थिए। अर्का नेता विमलेन्द्र निधिले पनि पार्टीमा अनुभवी र जिम्मेवारी वहन गर्न सक्नेलाई नेतृत्व सुम्पन अनुरोध गरेका थिए। नेता कृष्णप्रसाद सिटौलाले पनि यस्तै आशयको अभिव्यक्ति दिएका थिए। देउबा समूह निकट नेता नयन सिंह मोहर बदलिएको राजनैतिक परिप्रेक्ष्य, विश्व राजनीतिमा भएको परिवर्तन तथा प्रविधिले थपेका चुनौतीलाई ट्याकल गर्ने गरी नयाँ पुस्ता हावी हुँदा त्यसको भय पुराना पुस्तामा परेको हुन सक्ने टिप्पणी गर्छन्। विधान अनुसार नेपाली काङ्ग्रेसको महाधिवेशन हरेक 4 वर्षमा गर्नुपर्छ। विशेष कारण देखाएर 1 वर्ष समयावधि थप्ने अधिकार विधानले दिएको छ। 4 वर्षमा गर्दा 2082 र 5 वर्षमा गरेर 2083 सालमा काङ्ग्रेसको महाधिवेशन अनिवार्य गर्ने पर्ने हुन्छ। विधानले तेस्रो कार्यकालका लागि देउबालाई सभापति बनाउने बाटो बन्द गरिदिएको छ। सोही कारण महाधिवेशन आउन 1 वर्षभन्दा केही बढी समय बाँकी रहँदा पार्टीमा नयाँ नेतृत्व केन्द्रित बहस सुरु हुन थालेको छ। देउबा निकट एक पदाधिकारीका अनुसार संस्थापन टिमभित्र अबको नेतृत्व कसको भन्नेमा चरम लडाइँ हुँदैछ। देउबा टिमभित्र एकले अर्कालाई स्वीकार्नै नसक्ने स्थिति छ। राष्ट्रपति एकपटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक हुन पाउने गरी बहिर्गमन नीति बनाउनु पर्ने विषय महामन्त्री शर्माले प्रस्तावमा समेटेपछि पार्टीबाट सरकारको नेतृत्व गरेर गएका उपप्रधान तथा शहरी विकास मन्त्री समेत रहेका केन्द्रीय सदस्य प्रकाशमान सिंहले पनि महामन्त्री शर्माले ल्याएको बहिर्गमन नीतिको विरोध गरेका छन्। आफ्नै प्यानलबाट महामन्त्री जितेका शर्माले पेश गरेका बहिर्गमन नीतिमा भने सिंह विपक्षमा उभिए। भदौ 7 गते बसेको केन्द्रीय समिति बैठकमा बोल्दै पूर्व महामन्त्री समेत रहेका सिंहले जनता र कार्यकर्ताले रुचाउँदासम्म उम्मेद्वार हुन रोक्ने नीति पार्टीले लिन नहुने बताएका हुन्। यसले पनि के सङ्केत गर्छ भने बाहिर जति नै चर्को भाषण गरे पनि गगन र विश्वप्रकाश जस्ता नेताले पार्टीमा नै उग्र सङ्घर्ष गर्नुपर्ने देखिएको छ। नेपाली कङ्ग्रेसभित्र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रस्तावले तरङ्ग पैदा गरेको छ। निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन गर्न नहुने महामन्त्री गगन थापा र नेताहरूको कार्यवधि तोक्ने अर्का महामन्त्री शर्माको प्रस्तावले कङ्ग्रेसभित्र तरङ्ग पैदा गरेको हो। दुवै महामन्त्रीको उक्त प्रस्ताव 6 महिना अघि नै महासमितिको बैठकले अनुमोदन गरिसक्यो, तर त्यसलाई केन्द्रीय समितिको बैठकले पारित गरेर कार्यान्वयनमा लैजाने क्रममा भने पार्टीभित्र विवाद सिर्जना भएको हो। नेपाली काङ्ग्रेसको 6 महिना अघि ललितपुरको गोदावरीमा सम्पन्न भएको महासमितिको बैठकले महामन्त्री गगन कुमार थापाले निर्वाचनमा कुनै पनि दलसँग चुनावी गठबन्धन गर्न नहुने भन्ने राजनैतिक प्रस्ताव पारित गरेको थियो। महामन्त्री थापाको उक्त प्रस्तावमा निर्वाचनमा सबै काङ्ग्रेसकी नेता कार्यकर्ताहरूलाई रूप चिन्हमा मात्रै मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्ने भनिएको थियो। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले अघि सारेको एक्जिट पोलिसी पनि महासमितिको बैठकले केन्द्रीय समितिले पारित गर्ने गरी अनुमोदन गरेको थियो। सीमित नेताहरूले पार्टीमा पद ओगटेर बस्ने प्रवृत्तिको अन्त्यका लागि महामन्त्री शर्माले राष्ट्रपति 1, प्रधानमन्त्री 2, मन्त्री 3 र सांसद 4 पटकसम्म मात्रै बन्नु पाउनुपर्ने प्रस्ताव पेश गरेका थिए। महामन्त्री द्वय थापा र शर्माले पेश गरेका ती प्रस्तावहरूलाई महासमितिको हलले अनुमोदन गरेको थियो। महासमितिको बैठकले अनुमोदन गरेको उक्त प्रस्तावलाई केन्द्रीय समितिको बैठकले पारित गरेर कार्यान्वयनमा लैजाने भनिएको थियो। तर थापा र शर्माको प्रस्ताव व्यवहारिक नभएको भन्दै महासमिति बैठक सकिएको 6 महिनापछि बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा अधिकांश सदस्यहरूले विरोध गरेका छन्। महासमितिको निर्णयलाई अनुमोदन गराउन गत साउन 23 गतेदेखि 27 गतेसम्म बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा अधिकांश सदस्यहरूले महामन्त्री द्वयको प्रस्ताव संशोधन गरेर मात्रै ल्याउनु पर्ने अन्यथा त्यसलाई पारित गर्न नसकिने राय राखेका थिए। त्यसपछि भदौ 7 गते बसेको बैठकमा पनि अधिकांश सदस्यहरूले महामन्त्रीको प्रस्तावमाथि सहमति जनाउन नसक्दा बैठक फेरि स्थगित गरिएको छ भने सहमति जुट्न नसकेपछि महासमितिको बैठकबाट पारित भएका विषयहरू अब के होलान् भन्ने अन्यल भएको छ। हाम्रो महासमितिको बैठकमा दुवै महामन्त्रीजीले चाहिँ आफ्ना प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो।
र उहाँहरू तपाईँको अहिले अब नेपाली कङ्ग्रेसको महामन्त्री पदमा हुनुहुन्छ र आम जनताले तपाईँको विश्वास पनि गरिरहेको छ, पार्टीका साथीहरूले पनि विश्वास गरेन र तपाईँको उहाँको भविष्य उहाँहरू दुवैजनाको देखेर नै उहाँ निर्वाचित पनि उहाँहरूले गर्नुभएको छ। त्यसकारण उहाँको विचार त राम्रो छ र त्यो दुई चार निश्चित रूपमा जुन अहिले उहाँहरूको विचार आएको छ त्यो केन्द्रीय कार्य समितिमा छलफल चलिरहेको छ र दुई चार दुईजनाको विचार आफ्नो आफ्नो ठाउँमा तपाईँको उचित नै छ, राम्रो छ, तर त्यसलाई तपाईँको अब त्यसमा त सबैजनाको तपाईँको सहमति गरेर परिमार्जन गरेर नै मलाई लाग्छ अब त्यो कुरा चाहिँ केन्द्रीय कार्य समितिबाट पास हुन्छ। महामन्त्री शर्मा एक्जिट पोलिसीमा केही लचक देखिए पनि अर्का महामन्त्री थापाले निर्वाचनमा काङ्ग्रेसी शुभचिन्तकले रुखमा मात्रै मत हाल्न पाउनुपर्ने कुराबाट आफू पछि नहट्ने अडान कायम राखेका छन्। लामो समयदेखि सभापति र महामन्त्री दुवैबीच कुरा नमिल्दा मङ्गलबार शेरबहादुर देवालले दुई उपसभापति र दुई महामन्त्रीलाई सहमतिका लागि आफ्नै निवास बुढानी कण्ठमा बोलाएर छलफल गरेका थिए। राजनीतिक प्रतिवेदनका साथै 82 सालभित्रै 15 महाधिवेशन हुने ग्यारेन्टी सभापति देवासँग महामन्त्री थापाले खोजेका छन्। तर संस्थापन पक्षका नेताहरूले यो कुराको पनि थापाको चरको आलोचना गरेका छन्। महाधिवेशन कहिले गर्ने भन्ने केन्द्रीय समितिले निर्णय गर्ने र चुनावमा कुनै दलसँग गठबन्धन गर्ने वा नगर्ने भन्ने कुरा निर्वाचनको परिवेशले निर्धारण गर्ने भन्दै देउवा खेमाले महामन्त्रीको चरको विरोध गरेका छन्। यस्तै नेता लोकप्रिय हुने बेलासम्म निर्वाचन लड्न र पदमा बस्न पाउनुपर्ने कुरा राखेका देउवा खेमाका नेताहरूले महामन्त्री शर्माको प्रस्तावलाई पनि संशोधन गरेर मात्रै ल्याउन माग गरेका छन्। नागरिकको जनजीवनको मुद्दा उठाउनु परेमा अहिले दलहरू 84 सालमा बहुमत ल्याउनुपर्छ भन्दै पार्टी अभियान र संगठनलाई कसरी बलियो बनाउने भन्नेमै ध्यान केन्द्रित गरिरहेका छन्। सत्तारूढ दलका शीर्ष नेताहरू समेत कार्यकर्तालाई मिसन 84मा बहुमत ल्याउने गरी लाग्न हरेक जसो सार्वजनिक मञ्चबाट निर्देशन दिँदै आएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनताको मुद्दा लत्याएर सत्तामै सिङ्गौरी खेल्ने दलहरूको प्रवृत्ति तपाईँलाई कस्तो लाग्यो? हेर उनीहरूको बनाई उनीहरूकै शैलीमा। जनतालाई दुःख दिएका छन्, यो गरेका छन्, ऊ गरेका छन्, त्यति हो। यो मलाई चित्त बुझिया छैन, सबैको एउटै लाग्छ, कोही फरक छैन। र जनताहरू पनि राजनीतिप्रति चाहिँ त्यति चाहिँ सचेत नभएको होइन, नेताले जे भन्यो त्यही गरेको होइन, उनीहरू आफ्ना कार्यकर्ता पनि नेताहरूको चाहिँ चाकडीमा लाग्ने देशको यथार्थ स्थिति जनचाहनाअनुसार चाहिँ त्यति चाहिँ सञ्चालन नभएको बुझेको छ। खतरा निम्त्याउने उनीहरूको एक किसिमको यो एक किसिमको परिपाटी देखिएको छ। लेखा समितिमा जुन किसिमको छलफल भइरहेको छ त्यो समितिको छलफलले नि त्यही प्रश्न गर्छ कि जुन उनीहरू आफू भ्रष्टाचारमा लिप्त भएको कारण नै आज देशलाई बर्बादीतिर लम्काइरहेको छन् भन्ने कुरा नै यो जुन किसिमको बक्यौदा उठाउने छलफल चलिरहेको छ त्यहाँबाट प्रमाणित भएको चाहिँ मेरो विचारमा लाग्छ है। एकदम गलत छ, यिनीहरू सत्तामै टिकिरहने र भ्रष्टाचार चरम रूपमा उत्कर्षमा पुगे है, यो रोकिनुपर्छ। को पक्षमा काम गर्ने पक्षमा सरकार देखिँदैन, उनीहरू आफ्नै भ्रष्टाचारको केसलाई जोगाउन मात्रै लागेको देखिन्छ। जनताको समस्या समाधान गर्ने होइन कि आफू कसरी सत्तामा पुग्ने, आफ्नो मान्छेले कसरी पोसाउने, देश र जनताको लागि नसोच्ने, स्थिरता सरकार नदिने, अस्थिरता चाहने, सबै सत्तामा मात्रै जान खोज्ने, जनताको बारेमा सोच्ने नेपालमा अहिले गभर्मेन्ट पनि छैन, सरकार पनि छैन। चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, चाहे राष्ट्रपा हुन्, यिनी सबै चाहिँ आफ्नो स्वार्थी पुरा गर्नको लागि नेपालमा जनतालाई बेकुप बनाइरहेछ। जनताले पनि ठिक बेलामा ठिक समयमा कुन नेतालाई छान्ने जनताले पनि त्यो मूल्याङ्कन गर्न सकेका छैन। त्यही भएर जनतामाथि अहिलेको नेताहरू चाहिँ अत्यन्त गलत ढङ्गले खेलिरहेछ नेपालमा। सगरमाथा समाचारमा उपालो विश्रामको विश्रामपछि विभिन्न 17 देशका लागि विस्थापित राजदूतहरूको सुनवाई भदौ 14 सुरु हुँदै राजदूत नियुक्तिमा संविधानको उल्लङ्घन गरिएको सांसदहरूको आरोप। अस्ट्रेलियाले आफ्ना शैक्षिक संस्थामा विदेशी विद्यार्थीका लागि कोटा तोक्यो। सन् 2025मा 2,70,000 जनाको मात्रै भर्ना लिने। र सफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनल खेल बुधबार हुँदै उपाधिका लागि नेपाल र बङ्गलादेश भिड्दै।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले अन्ततः महामन्त्री मुकुल ढकाललाई पार्टीबाट निष्कासन गरेको छ। ढकाललाई सोधिएको अन्तिम स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने निर्णय पार्टीको केन्द्रीय समिति बैठकले गरेको हो। एक रिपोर्ट। मङ्गलबार पार्टी कार्यालय वनस्थलीमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा केन्द्रीय समितिको बैठकले निलम्बित महामन्त्री मुकुल ढकाललाई पार्टीबाट निष्कासन गरेको छ। ढकाललाई सोधिएको अन्तिम स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने निर्णय केन्द्रीय समितिको बैठकले गरेको हो। ढकाललाई सोधिएको 24 घण्टे स्पष्टीकरणका बारेमा छलफल गर्दै विधान र राजनैतिक दल सम्बन्धी नियमलाई टेकेर साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी दिए। महामन्त्रीको रूपमा जिम्मेवारीमा रहनुभएको डाक्टर मुकुल ढकाल, जुन पूर्व महामन्त्री, र केन्द्रीय सदस्यको रूपमा उहाँलाई योभन्दा अगाडिकै बैठकहरूले कारवाही गरिसक्यो। साधारण सदस्यको रूपमा रहनुभएको उहाँलाई कारवाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो र यसमा अनुशासन आयोगले योभन्दा अगाडिको बैठकमै आफ्नो तर्फबाट यथेष्ट प्रमाणसहित प्रतिवेदन बुझाइसक्नु भएको थियो कि उहाँलाई कारवाही गरियोस् भनेर। तथापि हामीले केन्द्रीय समितिले योभन्दा अगाडिको बैठक, लगभग 5 दिन अगाडि बसेको बैठकले हामीले 24 घन्टाको उहाँलाई स्पष्टीकरणको मौका दिएको थियौँ। उहाँले त्यो स्पष्टीकरण सार्वजनिक रूपमै लेखेर केही चुनौतीहरू, केही उहाँको आफ्नो अभिव्यक्तिहरू त्यस्तो लेखेर सार्वजनिक गर्नुभयो, जुन तपाईँहरूले पनि हेर्न पाउनुभयो होला। बैठकमा पार्टी सभापति रवि लामिछानेले सहकारी छानबिन समितिमा दिएको बयानका बारेमा जानकारी गराएका थिए। समितिमा आफूले दिएको स्पष्टीकरणलाई प्रतिवेदन बनाएर पार्टीको अनुशासन आयोगमा दर्ता गराउने लामिछानेले बताएको कार्यवाहक प्रवक्ता झाले जानकारी दिए। रासोपाको बैठकले असोज 1 र 2 गते काठमाडौँमा आयोजना गरिएको पार्टीको राष्ट्रिय भेलालाई सफल बनाउन विभिन्न उपसमिति गठन गरिएको कार्य वाहक प्रवक्ता झाले जानकारी दिए। काठमाडौँमा असोज 1 र 2 गते कमलादी प्रज्ञा प्रतिष्ठानमा यो भेला हुँदैछ। यो भेला 2 दिने भेलामा हामीले आधिकारिक प्रतिनिधिको रूपमा सहभागी 1400 जना 1400 जना हुनुहुनेछ र अनौपचारिक रूपमा त्योभन्दा धेरै हामीले अपेक्षा गरिरहेका छौँ। यसको लागि आज उपसमितिहरू गठन गर्ने छलफल भयो र हामीले उपसमितिहरू गठन गरेका छौँ। राष्ट्रिय भेलामा 1400 जना सहभागी हुने रासोपाले जनाएको छ। त्यस्तै बैठकमा स्थानीय छाया सरकार सम्बन्धी कार्यविधिका बारेमा छलफल भएको सहायक प्रवक्ता झाले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलहरू सचिनेको विकल्प नरहेको बताउनु भएको छ। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँगको भेटमा लामिछानेले राजनीतिक दल र नेताहरूप्रति जनताको आक्रोश देखिन थालेको भन्दै सचिनेको विकल्प नरहेको बताउनु भएको हो। आम नागरिकहरूले राजनीतिक दलहरूलाई चासोको साथ हेर्न थालेको भन्दै हस्तक्षेप गर्न सुरु गरिसकेको आवाज सोमबारको टुडे खेलको घटनाबाट देखिएको उहाँले बताउनुभयो। लामिछानेले 2/3 को सरकारमाथि ठूलो घण्टी बजिसकेको र अब नतिजामुखी काम गर्न सक्नुपर्ने धारणा राख्नुभयो। अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो गसाध्य एउटा सङ्केतको रूपमा दिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको, स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको। अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सचिनु सुध्रिनु बाहेक केही छैन। उहाँले रासोपाले सदनबाट जनचासोका विषयलाई थप प्रभावकारी ढङ्गले उठाउने उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीको वरिष्ठ उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएका राजेन्द्र पाण्डेले पार्टीभित्रको साझा विचारका साथ जनतामा जाने बताउनु भएको छ। निर्विरोध निर्वाचित भएपछि पाण्डेले महाधिवेशनले तय गरेका विचारलाई पार्टीका साझा विचारको रूपमा जनतामा जाने बताउनुभयो। सबै स्थानीय तहमा कार्यक्रम सहित जनताका बीच जाने र संगठनलाई
व्यापक विस्तार गर्ने उहाँले बताउनुभयो। पाण्डेले मालेबाट विद्रोह गरेर नयाँ पार्टी निर्माण गरेपछि आयोजना गरिएको महाधिवेशनबाट नेपाली विशेषताको समाजवादको कार्य दिशा तय रहेको भन्दै यसलाई पूरा गर्ने लक्ष्यका साथ अघि बढ्ने धारणा राख्नुभयो। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनका लागि पदाधिकारीदेखि सदस्य चयनको प्रक्रिया लोकतान्त्रिक विधिबाट गरिएको उहाँको भनाइ छ। चुनिएको कार्यकर्ताहरूको बिचमा चुनिएको नेता मात्रै नेता हुन सक्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुसार अहिले हामी अस्ति महाधिवेशनको हलबाट सबै केन्द्रीय सदस्य चुन्नु पर्थ्यो, त्यो चुन्न सकेनौँ, त्यहाँ कमजोरी भयो। अब बाँकी पदाधिकारी पोलिट ब्युरो सदस्य हामी यो केन्द्रीय सदस्यहरूबाट निर्वाचित गर्दैछौँ र मलाई लाग्छ यो लोकतान्त्रिक अभ्यासको एउटा महत्त्वपूर्ण कडी हो, प्रयास हो। सहमति नभएपछि नेकपा एकीकृत समाजवादीले निर्वाचन प्रणालीबाट अन्य पदाधिकारीका साथै पोलिट ब्युरो सदस्य चयन गर्दैछ। वरिष्ठ उपाध्यक्षमा पाण्डे निर्विरोध भएसँगै पहिला उपाध्यक्ष, खुला उपाध्यक्ष, उपमहासचिव, खुला सचिव लगायतका पदमा निर्वाचन हुन लागेको हो। असारमा सम्पन्न महाधिवेशनले अध्यक्ष, सम्मानित नेता र महासचिव मात्रै चयन गरेको थियो। नेकपा एकीकृत समाजवादीले सर्वसम्मतिमै पार्टीका पदाधिकारीहरू टुङ्गो लगाउने भनिए पनि आकाङ्क्षीहरू धेरै हुँदा पदाधिकारी चयनका लागि निर्वाचनै भएको छ। तुलनात्मक रूपमा अन्य राजनीतिक दलभन्दा सानो रहेको एकीकृत समाजवादीभित्र किचलो भने ठुलै देखिन्छ। पार्टीमा भएका नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै एमाले प्रवेश गर्दा भुइँतहबाट कमसल बन्दै गएको पार्टीको पदाधिकारी तमा भने निकै तामझाम देखिन्छ। सर्वसम्मत भनेर लोकप्रिय कुरा गर्दै हिँडेको पार्टी अन्तत निर्वाचनको मैदानमा उत्रिँदा पार्टी नेतृत्वलाई पदाधिकारी छनौटमै सकस देखिएको छ। नेकपा एकीकृत समाजवादीले सर्वसम्मतिमै पार्टीका पदाधिकारीहरू टुङ्गो लगाउने भनिए पनि आकाङ्क्षीहरू धेरै हुँदा पदाधिकारी चयनका लागि निर्वाचन नै भएको छ। जम्मा 21 सदस्यीय पदाधिकारी रहेको पार्टीमा 17 सदस्यका लागि भने निर्वाचन भएको हो। अध्यक्ष, सम्मानित नेता, महासचिव सहित 93 केन्द्रीय कमिटी पार्टीको 10 राष्ट्रिय महाधिवेशनमा सर्वसम्मतिमै चयन भएका थिए। बाँकी 251 सदस्य पछि छनौट गर्दै जम्मा 344 सदस्यीय केन्द्रीय कमिटी पार्टीले सर्वसम्मतिमै गठन गरेको थियो। मंगलबार अन्तिम समयमा पार्टीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे पनि सर्वसम्मतिमै चयन भएका छन् भने बाँकी पदाधिकारीका लागि भने निर्वाचन भएको हो। पार्टीका 6 उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिवका लागि निर्वाचन भएको हो। सर्वसम्मत भनेर लोकप्रिय कुरा गर्दै हिँडेका पार्टी अन्तत निर्वाचनको मैदानमा उत्रिँदा पार्टी नेतृत्वलाई पदाधिकारी छनौटमा कष्टकर देखिएको छ। सर्वसम्मत सबै गर्न सम्भव भएन होला। अब सर्वसम्मत भनेर लोकप्रिय कुरा गरेर हिँडेको हामी सकिएन, त्यस कारण चुनाव एउटा विधिबाट टुङ्गाउनै पर्यो। नि पार्टी ठुलो राम्रो बनाउन पर्यो, अर्काले के गर्छन् के भन्छन् भन्ने कुरामा टिप्पणी गर्ने बेला पनि छैन, टिप्पणी गर्न आवश्यक पनि छैन, हामीले हाम्रो काम गर्ने हो। तुलनात्मक रूपमा अन्य राजनैतिक पार्टीभन्दा सानो रहेको एकीकृत समाजवादीभित्र किचलो भने ठुला छन्। भुइँ तहबाट खिँदै गएको पार्टीको पदाधिकारी तहमा भने निकै तामझाम देखिन्छ। पार्टीमा भएका नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै एमाले प्रवेश गर्दा पार्टी कमजोर कमर्सल बन्दै गइरहेको छ। कतिपयले त एकीकृत समाजवादी फेदबाट भन्दा पनि टुप्पोबाट पलाएको पार्टी भनेर टिप्पणी गर्ने गरेका छन्। अर्थात् पार्टी कमिटीलाई तल्लो तहसम्म पुर्याउने र चलायमान बनाउनलाई पार्टीमा कार्यकर्ता छैन, तर माथिल्लो तहमा नेताहरू भने धेरै देखिन्छन्। तर तिनै बाँकी रहेका नेताहरू बीच पनि पदका लागि रस्साकसी हुँदा नेताहरूलाई उपयुक्त पदमा व्यवस्थापन गर्न पार्टी अध्यक्ष माधव नेपाललाई सङ्कट परेको छ। हेर्दाखेरि रस्साकसी देखिएकै जस्तो भान भएको छ। अब यो किन पनि भयो भनेर भन्दाखेरि हाम्रो पार्टीलाई चाहिँ सानो पार्टी, हाम्रो पार्टीलाई राष्ट्रिय पार्टी बन्न नसकेको पार्टी, हाम्रो पार्टीलाई थ्रेस होल्ड पनि कटाउन नसकेको पार्टीका रूपमा जुन ढङ्गले हेरिन्थ्यो, तर यो पार्टीले 10 राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर जे सन्देश दिएको छ, हामी नेपाली विशेषताको समाजवादी क्रान्ति सम्पन्न गर्छौँ भनेर जुन हामीले सन्देश दिएका छौँ र साँचो अर्थमा त्यो समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्ने पार्टी भने नेकपा एकीकृत समाजवादी नै हो भन्ने कुरा चाहिँ अब स्थापित भएको छ भन्ने खालको घटनाक्रमहरूले देखाउँदै आएको छ।
पार्टीमा एकातिर पदाधिकारीका लागि निर्वाचन हुँदै गर्दा अर्कातर्फ त्यही दिन पार्टीका केही नेताहरूले पार्टीले एमालेबाट फुट्नुको औचित्य पुष्टि गर्न नसकेको भन्दै पार्टी छोडेर एमाले प्रवेश गरेका छन्। पार्टीको काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष बटुकृष्ण थापा, सचिव ध्रुवराज नेउपाने लगायतले मङ्गलबार नै पार्टी परित्याग गरेका छन्। नेकपा एमाले एकीकृत समाजवादीलाई सक्काउने उद्देश्यमा लाग्दा समाजवादीको अध्यक्ष माधव नेपाललाई एमालेबाट पार्टी जोगाउने अप्ठ्यारो परेको छ। यद्यपि पार्टीका नेताहरू भने पार्टी महाधिवेशनपछि चलायमान भनेको बताउँछन्। एमालेबाट धेरै मान्छेहरू विद्रोह गरेर अब एकीकृत समाजवादी पार्टीमा आउँदैछन्, माओवादी पनि विभाजन भएर यतै आउँदैछन्। हामीले 7-8 राजनीतिक दल कम्युनिस्ट पार्टीले एक ठाउँमा राखेरै यही माधव नेपाललाई अध्यक्ष बनाउने गरी अगाडि बढेका छौँ। त्यसैले हाम्रो पार्टी सानो होइन, पार्टी आजदेखि ठुलो बन्न थालेको छ। एकीकृत समाजवादी पार्टीको आकार क्रमिक रूपमा खुम्चिँदै गएको छ। नेतृत्वले पार्टी जोगाउन बेलैमा आवश्यक कदम नचाल्ने हो भने पार्टी एमालेमा विलय हुनुको विकल्प नरहेको कतिपयको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई 14 सुरु गर्ने भएको छ। सिंहदरबारमा मङ्गलबार बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित राजदूतहरूको सुनवाईको कार्यतालिका पारित गरेको छ। सरकारले विभिन्न 17 देशका लागि राजदूत सिफारिस गर्ने सन्दर्भमा संविधान अनुसार समावेशिताको ख्याल गरे नगरेको विषयमा पनि सम्बन्धित मन्त्रीसँग छलफल गर्ने भएको छ। एक रिपोर्ट। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई गर्न कार्यतालिका सहितको योजना तयार पारेको छ, जसअनुसार 14 सुनवाई प्रारम्भ गर्नेछ। निर्धारित तालिका अनुसार समितिले 14 उजुरीकर्ताहरूसँग छलफल गर्नेछ भने 16-25 विदाको दिनबाहेक प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई हुने समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिइन्। उनले राजदूत सिफारिसका विषयमा परराष्ट्र मन्त्रीसँग पनि छलफल गर्ने निर्णय भएको बताइन्। संविधान अनुसार समावेशिताका आधारमा राजदूत सिफारिस भए नभएको र नभएको भए त्यसको कारणबारे परराष्ट्र मन्त्रीसँग जानकारी लिइने उनले बताइन्। परराष्ट्र मन्त्रीजीसँग पनि हामीले यस विषयमा छलफल गर्ने छौँ। 20-14 उजुरीकर्ताको उजुरी सुन्ने, त्यसपछि 16-17-19-20 हाम्रो निरन्तर जान्छ, त्यसपछि 21-22-23 चाहिँ बिदा हुन्छ, 23 बिदा हुन्छ, त्यो एक दिन शनिबार छ, एक दिन तिज छ, एक दिन पञ्चमी छ, 24-25 फेरि हाम्रो निरन्तरता जान्छ। यो बिचमा हामीले परराष्ट्र मन्त्रीसँग जीवसँग पनि छलफल गर्नेछौँ। विभिन्न देशका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराए उजुरीको पुष्ट्याई र यसको औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। अन्य सदस्यहरू, सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु। बैठकमा समितिका सदस्यहरूले राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको धारणा राखेका थिए। सांसद जीवन परियारले पछि परेका समुदायको सहभागिताका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले सम्बोधन गर्न नसकेको बताए। कर्मचारी बाहेकबाट राजदूत सिफारिस गर्दा समावेशितालाई ध्यान दिन उनले सरकारको ध्यानाकर्षण गराए। दलितलाई खै भन्नुभएको छ, दलितलाई अधिकार खै अथवा समावेशी खै भन्ने उद्देश्यले नै हो मैले विभिन्न ढङ्गबाट कुरा उठाएको छु। अघिल्लो बैठकमा पनि हामीले परराष्ट्र मन्त्रीज्यूलाई बोलाएर हामीले यस विषयमा हामीले ध्यानाकर्षण गराएको पनि हो। त्यति बेला परराष्ट्र मन्त्रीज्यूको जवाफ के आएको थियो भने यो अधिकांश यो चाहिँ राजदूतहरू निजामती सेवाबाट नै गर्नुपर्ने भएको हुनाले मान्य सभापति पनि त्यति बेला प्रश्न उठाउनु भएको थियो, अहिले सभापति हुनुभएको छ, यो कर्मचारीबाट मात्रै गर्ने भएको हुनाले समावेशी गर्न गाह्रो भयो, हामी बाहिरबाट ल्याउँदाखेरि यसलाई समावेशी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस कारणले सभापतिज्यू म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु, हामीले थाहा पाउने भनेको चाहिँ नियुक्ति भएर पत्रिकामा आइसके थाहा पाउने हो, मिडियामा आइसके थाहा पाउने हो। त्यस कारणले गर्दा हामीले संवैधानिक निकायमा बस्नुहुने सभ्य आदरणीय व्यक्तित्वहरूलाई ध्यानाकर्षण गराउनु पर्ने हो, परराष्ट्र मन्त्री गराउनु पर्ने हो, यो विषयमा समितिमा छलफल होस्।
त्यस्तै सांसद जनार्दन शर्माले संविधानले दिएको अधिकार कार्यान्वयन गर्नका लागि पनि समावेशितालाई ध्यान दिनुपर्ने उल्लेख गरे। संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्न नसके आगामी दिनमा समस्या आउन सक्ने उनको भनाइ छ। संविधानको कार्यान्वयन र पालना गर्नुपर्छ, त्यसो गरिएन भने भोलि आउन सक्ने सम्भावित समस्याहरूबारे हामीले गम्भीर नभएको ठहर्नेछ। भोलि इतिहासले हामीलाई ठिक ढङ्गले यिनीहरूले कुरा बुझेनन् र निर्देशन गरेनन् काम गरेनन् भन्ने आरोप तपाईँ हामीलाई पनि लाग्नेछ। त्यस कारणले यसको समाधान के हो, इन्फर्मल पनि छलफल गर्नुभए हुन्छ र फर्मल्ली पनि हामीले निर्देशन दिइसकेको छ हिजो समावेशको बारेमा। कि त यो देशमा दलित योग्य छैनन् भन्न पर्यो, त्यो क्वालिटीको छैन भन्न पर्यो, छ भने किन नदिने, सम्भव कुरा हो नि, त्यो गर्नुपर्छ। संवैधानिक कुरा, संवैधानिक कुरालाई हामीले कार्यान्वयन नगर्दै गयौँ भने देश कहाँ पुग्छ, हामी ठेक्न सक्छौँ। सङ्केतहरू देख्नु भएको छ नि, हिजो अस्तिका सङ्केतहरू पनि त थाहा छ, हामीले हेरिसक्यौँ। जनताको असन्तुष्टि वृद्धि गर्ने काम नगरौँ र कसै समुदायले पाएको अधिकारमाथि त हस्तक्षेप गर्दै नगरौँ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। कैलाली जिल्ला अदालतबाट सम्बन्ध विच्छेद गराउनेको संख्या बढ्दो छ। जिल्ला अदालत कैलालीमा एक वर्षमा 768 जना सम्बन्ध विच्छेदका लागि पुगेका छन्। जिल्ला अदालत कैलालीमा गत आर्थिक वर्षमा कुल 2582 मुद्दा दर्ता भएका थिए। तीमध्ये सबैभन्दा बढी सम्बन्ध विच्छेदका रहेका छन्। विगतमा निकै पीडा र समस्यापछि सम्बन्ध विच्छेदका लागि अदालतसम्म पुग्ने गरे पनि पछिल्लो समय सामान्य विवादमै सम्बन्ध अन्त्य गर्ने निर्णयमा पुग्न थालेको कानुन व्यवसायहरूले बताएका छन्। कैलालीबाट दिनेश विष्टको एक रिपोर्ट। कैलाली जिल्ला अदालतमा आर्थिक वर्ष 2080-81 768 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। तीमध्ये 586 मुद्दा फर्च्युट भएका छन्। जिल्ला अदालत कैलालीमा आर्थिक वर्ष 2080-81 जम्मा 2582 मुद्दा दर्ता भएकोमा 768 सम्बन्ध विच्छेदका मुद्दाहरू रहेको छन्। गत आर्थिक वर्षमा सम्बन्ध विच्छेदका लागि 212 मुद्दा पुरुषले मात्रै दर्ता गराएका छन्। सम्बन्ध विच्छेद गर्न अदालत जानेमा पुरुषभन्दा महिलाको सङ्ख्या देखिएको छ। श्रीमान चाहिँ वैदेशिक रोजगारीमा गएको छ अनि यहाँ महिलाहरू लामो समय विदेशमा रहँदाखेरि अब यतातिर चाहिँ अरू व्यक्तिहरूसँग सम्बन्ध जोडिन जाने या अब हाम्रो समाज पनि एक अर्थमा भनियो भने एकल चाहिँ रूपमा महिलाहरू बसेको ठाउँमा अलिकति समाजमा चाहिँ नियत चाहिँ राम्रो अझै छैन भनौँ न। अब त्यो उसको श्रीमानहरू विदेशमा बस्दै गर्दा उसको श्रीमती एक्लै भइरहेकोमा समाजको दृष्टि खराब दृष्टिकोणले गर्दाखेरि त्यस्ता महिलाहरूलाई पनि सुरक्षित रहन त्यो वातावरणले नदिएको पनि हुनसक्छ। गत आर्थिक वर्षमा मुद्दाको सङ्ख्या 4194 पुगेको थियो। चालु आर्थिक वर्ष 2081-82 लागि 1283 मुद्दाको जिम्मेवारी सरेर आएका छन्। गत आर्थिक वर्षमा चेक अनादरका 597 मुद्दा दर्ता भएका छन्। यस्तै 517 अंशबण्डा तथा 510 मुद्दा लागू औषधका दर्ता भएका थिए। यी बाहेक लेनदेन, बैङ्किङ कसुर, जबरजस्तीकरणी, जग्गा विवाद, जालसाली, कर्तव्य ज्यान लगायतका मुद्दा बढ्दो क्रममा छ। पछिल्लो समय सम्बन्ध विच्छेदसँगै बैङ्किङ कसुर तथा लागू औषधका मुद्दाको संख्या निकै बढेको छ। समाजमा यो अपराध किन घटिरहेको छैन र किन भइरहेको छ भन्ने कुरा यो बडो चुनौतीको विषय भएको छ। कैलालीको सन्दर्भमा पनि हेर्दा धेरै जसो तराई जिल्लाहरूमा यो समस्या छ, तथापि कैलालीमा अझ बढी देखिएको अवस्थाहरू भयो। अब यो खुला बोर्डरको अवस्थाहरू, अब भारतसँग सिमाना जोडिएको अवस्था पनि एउटा कारण हुनसक्छ। अब बेरोजगारी, गरिबीको कारणले चाहिँ अब यसलाई चाहिँ एउटा व्यवसायको रूपमा बाँच्ने आधार बनाउनलाई पनि अब त्यतापट्टि बढी उद्यत भएका हुन् कि युवाहरू भन्ने खालको पनि देखिन्छ। अर्कोतिर चाहिँ अब सङ्गत, अब भनौँ न गरिबी, अशिक्षा र बेरोजगारीका कारणले मान्छेहरू चाहिँ अब जबरजस्ती गर्ने सम्बन्धी मुद्दा अनि बैङ्किङ कसुर, चेक अनादर सम्बन्धी मुद्दा र लागु औषधका मुद्दाहरू बढी, यस्तो प्रकृतिको मुद्दाहरू हाम्रो कैलाली जिल्ला अदालतमा बढी आइरहेको हामी पाइरहेका छौँ।
पछिल्लो समय सम्बन्ध विच्छेद सम्बन्धी मुद्दाले विकराल रूप लिइरहेको भन्दै आम बुद्धिजीवी र कानुन व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। सम्बन्ध विच्छेदका लागि अदालत पुग्नेहरूमध्ये श्रीमान विदेश भएर स्वदेशमा परपुरुषसँग सम्बन्ध राखेका, श्रीमान तथा श्रीमतीले बाहिरी सम्बन्ध राखेको लगायतका समस्या अधिकांश देखिएको कानुन व्यवसायी बताउँछन्। पैसा कमाउने बाटो छोटो समयमा सजिलो तरिकाले आर्थिक उपार्जन गर्ने कुरो भयो, चेतन आधार भयो, के अरे हाम्रो ब्याङ्किङ कसुरको सन्दर्भमा। अब यो जबरजस्ती करणी अथवा चाहिँ करणीका कुराहरूमा चाहिँ पहिले अब कानुनले तोकेको उमेरभन्दा तलको भयो भने सहमतिमा भए पनि त्यो चाहिँ जबरजस्ती करणीमै जान्छ। र कतिपय अवस्था के छ भने अहिलेको केटाकेटीहरू कतिपय थाहा नपाएर यो उसमा फस्दै गइरहेका छन्। र कतिपय अहिले महिला पुरुष अलिकति एउटा सानसानो कुरामा पनि कुरो नमिलाएको थियो, ल हाम्रो सम्बन्ध विच्छेद गर्छौँ भने हामी हत्तै तुरुन्तै सम्बन्ध विच्छेदको लागि, अब हामीले त सम्बन्ध विच्छेद अथवा कुनै पनि मुद्दा ल्याएको पैसाको अलिकति आउला, तर हामीले चाहिँ सामाजिक पाटोलाई पनि हेर्ने गरेर उनीहरूको बालबच्चाको स्थिति पनि हेर्ने गरेर हामी चाहिँ पहिलो चरणमा त नगर है के अरे गर्न हुँदैन भनेर हामी सम्झाउने गर्छौँ। हाम्रा कानुन साक्षरता कार्यक्रममा पनि त्यसरी गर्छौँ। कैलाली जिल्लामा सम्बन्ध विच्छेद, चेक अनादर र लागु औषधका मुद्दा बढी देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा निकालिने परम्परागत रथयात्रा यस वर्ष पनि भव्य रूपमा निकालिएको छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान् श्रीकृष्णको रथयात्रा विक्रम सम्बत 1988 विराटनगरवासीले प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगर वडा नम्बर 1 पोखरीमा स्थित राधाकृष्ण मन्दिरबाट राधाकृष्णको युगल जोडीसहितको रथयात्रा निकाल्ने परम्परा रहिआएको छ। रथ तान्ने डोरी छोएमा आफूले गरेका पापबाट मुक्ति पाइने भएकोले डोरी छुन भक्तजनहरू बीच तछाड मछाड नै हुने गर्दछ। विगत 93 वर्षदेखि मनाइँदै आएको विराटनगरको राधाकृष्णको रथयात्रालाई पूर्वकै प्रमुख पर्वका रूपमा लिने गरिन्छ। करिब 9 किलोमिटरको दूरी पार गरी पुनः सोही मन्दिरमा फर्कने गरेको रथयात्रामा नेपाल र भारतका विभिन्न ठाउँबाट आएका हजारौँ दर्शनार्थीहरू सहभागी भएका थिए। रथयात्रामा सर्वसाधारणलाई पूजापाठ गर्न सजिलो होस् भन्दै रथलाई 3-35 महानगरपालिका चोक, गोल्छा चोक लगायतका विभिन्न स्थानमा रोक्ने गरिन्छ। रथयात्रालाई सुरक्षित र सभ्य बनाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी करिब 1100 सुरक्षाकर्मीहरू परिचालन गर्नुका साथै ड्रोनबाट निगरानी गरिएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि अस्ट्रेलियाले आफ्नो शैक्षिक संस्थामा विदेशी विद्यार्थीका लागि कोटा तोक्यो। सन् 2025 2,70,000 जनाको मात्रै भर्ना लिने र सफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनल खेल बुधबार हुँदै उपाधिका लागि नेपाल र बङ्गलादेश भिड्ने। सगरमाथा समाचारमा पाल भएको छ अर्थ समाचारको। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको दावी गरेका छन्। वर्तमान सरकार गठनपछि राजनैतिक स्थिरता र नीतिगत स्थिरता आएको भन्दै यसकै प्रतिफल स्वरूप मुलुकको अर्थतन्त्र चलायमान भएको अर्थमन्त्री पौडेलको दावी छ। वर्तमान सरकारको सहज नीतिगत व्यवस्थाका कारण अर्थतन्त्र सकारात्मक अवस्थामा पुगेको मन्त्री पौडेलको जिकिर रहेको छ, तर व्यवसायीका तर्क भने बेग्लै रहेका छन्। उनीहरूका भनाइले सरकारी तर्कलाई सहज रूपमा स्वीकार गर्न सक्दैन। आम मानिसको आवश्यकता बनिसकेका कतिपय वस्तुलाई विलासिताको साधनका रूपमा बुझ्ने सरकारी नीतिका कारण समस्या कायमै रहेको उद्योगी व्यवसायको गुनासो छ। यसकारणले अव्यवहारिक सरकारी नीतिका कारण आम उपभोक्ताहरूलाई अप्ठ्यारो पर्नुका साथै राज्यको कर सङ्कलनमा पनि प्रतिकूल प्रभाव परेको व्यवसायीहरूको तर्क छ। एक रिपोर्ट।
मन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकारले गरेको सहज नीतिगत व्यवस्थाका कारण मुलुकको अर्थतन्त्र चलायमान हुँदै गएको दावी गरेका छन्। मङ्गलबार काठमाडौँको भिरकुटी मण्डपमा नाडा अटो सो 2024 उद्घाटन गर्दै उनले यस्तो दावी गरेका हुन्। नीतिगत स्थिरता राजनैतिक स्थिरतासँग जोडिएको भन्दै अहिलेको सरकार भनेको स्थिर सरकार भएको उनले बताए। उनले व्यवसायीहरूको नीतिगत समस्यालाई समाधान गर्ने गरी सरकार अघि बढ्ने उल्लेख गरे। अब अटो उत्पादनतर्फ ध्यान केन्द्रित हुनुपर्ने र यसमा सरकारले साथ दिने उनको भनाइ छ। उनले नेपालमा गुणस्तरीय उत्पादन गर्न सके विदेशी बजारमा पनि नेपालको उत्पादनले स्थान लिन सक्ने जिकिर गरे। अर्थमन्त्री पौडेलले विद्युतीय सवारी साधनका साथै अर्थतन्त्रका सबै क्षेत्रमा अध्ययन र अनुसन्धान गरे निष्कर्षमा पुग्ने र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने बताए। परिस्थिति निर्माण गर्न सरकारको सही भूमिका रहनेछ भनेर म आग्रह गर्न चाहन्छु। भूगोलमा हामी सानो छौँ कि ठुलो छौँ, जनसङ्ख्यामा हामी सानो छौँ कि ठुलो छौँ, यसले त्यति ठुलो अर्थ लाग्दैन। यदि हामीले गुणस्तरीय उत्पादन यहाँभित्र गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय बजार हाम्रो लागि पनि सुरक्षित हुन सक्छ। कुनै जापानका लागि अथवा त्यस्तै अरू कुनै उनीहरूको लागि मात्रै होइन, अरू चाहिँ के भनेदेखि हाम्रो लागि पनि अन्तर्राष्ट्रिय बजार सुरक्षित हुन सक्छ भन्ने म यहाँलाई जानकारी दिने। त्यस कारण कि यहाँ चाहिँ दबाउ ढङ्गले अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले अटोमोबाइल्सलाई विलासिताको विषयका रूपमा हेर्दा केही सीमाहरू र सङ्कुचन देखिएको भन्दै यसलाई राज्यले ध्यान दिएर सहजीकरण गर्नुपर्ने बताए। अटोमोबाइल्सलाई प्राथमिकतामा राख्न सके करमा समेत वृद्धि हुने ढकालको भनाइ छ। कतिपय हाम्रा चाहिँ अटोमोबाइल्सको चाहिँ पार्ट्सहरू भन्नाले चोरी एउटा चाहिँ भन्नाले खास गरेर यो इम्पोर्ट चाहिँ जुन एउटा फर्मल सिस्टमबाट इम्पोर्ट नभएर चोरी माध्यमबाट चाहिँ आउने गरे यो चिजहरूलाई पनि वास्तवमा हामीहरूले चाहिँ कन्ट्रोल गर्ने चाहिँ मेकानिजम चाहिँ बनाउनुपर्छ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले हरेक वर्ष वृहत अटो सो गर्दै आएको छ। यस पटकको अटो सो भाद्र 16 गतेसम्म चल्ने बताइएको छ। नाडा अटो सोमा विभिन्न ब्रान्डका 2 पाङ्रे तथा 4 पाङ्रे गाडीका स्टलहरूसँगै विभिन्न अटोमोबाइल्सका सहायक उत्पादन, टायर, ट्युब, लुब्रिकेन्ट तथा एसोसरिज स्टलहरू रहेका छन्। नाडाले अटो सो अवधिभर करिब 75,000 अवलोकन गर्ने अपेक्षा गरेको छ। सगरमाथा समाचारमा अपाल भएको छ खेल समाचारको। साफ अन्डर 20 च्याम्पियनसिपको फाइनल खेलमा बुधबार नेपाल र बङ्गलादेश भेट्दैछन्। फाइनल खेल 7 दोबार स्थित एन्फा कम्प्लेक्समा दिउँसो 2:30 सुरु हुनेछ। नेपाल र बङ्गलादेश दुवै टोली पहिलो पटक साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि हात पार्ने रणनीतिका साथ मैदान उत्रने तयारीमा छन्। फाइनल अघि मंगलबार एन्फा कम्प्लेक्समा आयोजित प्री ब्याच कन्फरेन्समा नेपाली अन्डर 20 राष्ट्रिय टोलीका कप्तान कुशल देवालले फाइनलको तयारी निकै राम्रो भइरहेको बताउनुभयो। उहाँले बङ्गलादेशसँग समूह चरणमा निकै राम्रो खेल खेलेको भन्दै फाइनलमा पनि बलियो रणनीतिका साथ मैदान उत्रने धारणा राख्नुभयो। च्यालेन्जको लागि एकदमै प्रिपेयर्ड छौँ जस्तो लाग्छ। अनि हामीले बङ्गलादेशसँग ग्रुप स्टेजमा एकदमै राम्रो पर्फर्मेन्स पनि गरेको थियौँ। अनि अब हाम्रो फाइनल म्याच उनीहरूसँग नै परेको छ, त्यही भएर हामीले हाम्रो वर्क गरेको छौँ सबै प्लान्सहरूमा अनि हामी प्रिपेयर्ड छौँ जस्तो लाग्छ। त्यस्तै नेपाली अन्डर 20 राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले यसअघिका सबै खेलका साथै अभ्यास पनि एन्फा कम्प्लेक्समा भएका कारण फाइनल सोही मैदानमा खेल्न थप सहज हुने बताउनुभयो। फाइनलको दबाव झेल्न नेपाली टिम तयार रहेको उहाँको भनाइ छ। दर्शकको महल त्यो फेस गर्न पनि अलिकति यङ केटाहरूलाई नयाँ केटाहरूलाई अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामी यहीँ खेलिरहेको भएर किन हामी सबै म्याच यहीँ खेलेको भएर एउटा म्याच मात्रै रङशालामा हुँदाखेरि अलिकति असहज खेलाडीहरूलाई हुन्छ जस्तो मलाई लाग्छ। तर दर्शकको कमी कमजोर चाहिँ हामी एकदम महसुस गर्छौँ दर्शकको कमी चाहिँ। त्यस्तै बङ्गलादेशका कप्तान र प्रशिक्षकले पनि फाइनलका लागि पूर्ण रूपमा तयार रहेको बताएका छन्। सेमी फाइनलमा नेपालले भुटानलाई र बङ्गलादेशले भारतलाई पराजित गर्दै फाइनल प्रवेश गरेका हुन्। समूह चरणमा दुवै टोली समूह एमा रहेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
वर्तमान सरकार राजनीतिक बल मिचाई र संविधानको अवहेलनाबाट बनेको माओवादी अध्यक्ष दाहालको भनाई, संविधान संशोधनका नाममा अधिकार हनन भए सह्य नहुने चेतावनी। माओवादी अध्यक्ष दाहालसँग सत्ता माग्ने नैतिक आधार सकिएपछि 84 अघि सरकारमा नजाने उद्घोष गरेको हिमालयको आरोप, सत्ता छाड्नुपर्दा छटपटी भएको टिप्पणी। विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई भदौ 14 गतेदेखि सुरु हुँदै, राजदूत नियुक्तिमा संविधानको उल्लङ्घन गरिएको सांसदहरूको आरोप। अस्ट्रेलियाले आफ्ना शैक्षिक संस्थामा विदेशी विद्यार्थीका लागि कोटा तोक्यो, सन् 2025 2,70,000 जनाको मात्रै भर्नाले। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनल खेल बुधबार हुँदै, उपाधिका लागि नेपाल र बङ्गलादेश भिड्ने। सगरमाथ समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथ टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको विश्वासका सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।